नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा मलाई साथ दिँदै हुनुहुन्छ राजेशजी र अनिलजीले। नागरिक सवाल बिहान 7:30 देखि 8:30 दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेज, लम्कीमा रहेको लम्की एफएम मोबाइल एप्लिकेसन र अनलाइनबाट यहाँहरूले संसारबाट पनि हामीलाई सुन्न सक्नुहुनेछ। आज नागरिक सवालमा दुईटा प्रसङ्गमा मैले कुराकानी गर्नेछु। अर्थतन्त्र झन धराशायी हुन लागेको भनेर राष्ट्र बैङ्कले निकालेको प्रतिवेदनमै भनिएको छ। सम्भावित आर्थिक सङ्कटबाट जोगाउन अब चाहिँ के गर्न उपयुक्त होला भनेर नेपाल सरकारका पूर्व अर्थ सचिव रहिसक्नुभएका अर्थविद कृष्णहरि बास्कोटासँग मैले 8 बजेपछि कुराकानी गर्नेछु। त्योभन्दा अगाडि भने धनगढीको 6 लेन सडकमा हुने गरेको ट्याङ्कर पार्किङ अब चाहिँ नहुने भएको छ। यसैगरी धनगढीको सहरमा अटो रिक्सा, विद्युतीय अटो रिक्साको अत्याधिक चाप बढेको कारणले गर्दाखेरि हामीले चाहिँ जुन पटक पटक यो सडक जामको अवस्थामा पर्नु परेको थियो, त्यसलाई पनि व्यवस्थापन गर्न ट्राफिक प्रहरीले सक्रियता देखाएको छ र हिजोबाट नै जोड बेजोडको सङ्ख्यामा अटो रिक्साहरू सञ्चालनमा आउने बताइएको छ भने हिजोदेखि नै ट्याङ्करहरू 6 लेन सडक अथवा अन्यत्र कहीँ पनि पार्किङ गरिने छैनन्। त्यसका लागि निश्चित ठाउँमा नेसनल ट्रेडिङमा रहेको खाद्य व्यवस्था कम्पनीको जग्गामा ट्याङ्करहरू पार्किङ गर्ने गरी व्यवस्थापन गरिएको जनाइएको छ। र यसै सन्दर्भमा भर्खरै ट्राफिक प्रहरी कार्यालय कैलालीको प्रमुख भएर आउनुभएका प्रहरी निरीक्षक वकिल सिंहसँग मैले कुराकानी गर्नेछु। राजेशजीले यो विषयमा कुराकानी गर्नको लागि टेलिफोन सम्पर्कमा उहाँलाई जोड्ने प्रयास गर्दै हुनुहुन्छ। उहाँको नम्बर चाहिँ बिजी आएको छ। पुनः उहाँलाई टेलिफोन सम्पर्कमा जोड्नको लागि हामी प्रयास गर्नेछौँ। ट्राफिक व्यवस्थापन गर्न नसकेको भनेर यसअघिका ट्राफिक प्रहरी जो इन्चार्ज रहन्थे जिल्लामा, कैलाली जिल्लामा, उहाँहरूको आलोचना हुने गरेको थियो। खास गरेर 6 लेन सडकमा हुने ट्याङ्कर पार्किङ, 6 लेन सडकमै हुने अन्य सवारी साधनहरूको पार्किङ, ट्रकहरू, त्यसै गरी अन्य मर्मत गर्नुपर्ने सवारी साधनहरू पनि त्यहीँ चाहिँ उभ्याउने कारणले गर्दाखेरि 6 लेन सडकको यात्रा जोखिमपूर्ण भएको भनेर पटक पटक हामीले पनि समाचार प्रकाशित गरेका छौँ भने सर्वसाधारणले पनि यो विषयमा सार्वजनिक रूपमै टीका टिप्पणी अथवा गुनासो गर्दै आएका थिए। प्रदेश सरकारको पनि यो विषयमा ध्यानाकर्षण भएको भनेर स्वयं आन्तरिक मामिला तथा कानुन मन्त्रीले पनि बोल्नु भएको थियो। तर पार्किङ स्थलको टुङ्गो नलाग्दासम्म, अहिलेसम्म, हिजोका दिनसम्म पेट्रोलियम पदार्थ बोकेका अथवा पेट्रोलियम पदार्थ बोक्ने ट्याङ्करहरू 6 लेन सडकमै लहरै 2-3 लाइनसम्ममा उभ्याउने चाहिँ जुन अवस्था थियो, त्यो अवस्थाको अन्त्य हुन्छ भनेर ट्राफिक प्रहरीले जनाएको छ भने अन्य सडकमा पनि धनगढीको भित्री सडकदेखि मुख्य सडकमा जुन सवारी साधनको सङ्ख्याको कारणले गर्दाखेरि हुने सवारी जाम अथवा यातायात जाम, ट्राफिक जामलाई पनि कम गर्नको लागि जोडबेजोडमा यो अटो रिक्साहरू सञ्चालनमा ल्याउने। यसका अलावा अन्य अब यो ट्राफिक व्यवस्थापनका लागि अन्य के कस्ता चाहिँ कार्यक्रमहरू, के कस्ता उपायहरू उहाँहरूले चाहिँ लागू गर्न खोज्नु भएको छ भनेर पनि मैले कुराकानी गर्ने भनेर चाहिँ भर्खरै 8:30 मैले फोन गर्छु भनेको। अब उहाँलाई कसले चाहिँ व्यस्त राख्यो, हाम्रो राजेशजीले पुनः प्रयास गर्छौँ भनेर भनिराख्नु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। ट्राफिक व्यवस्थापन निकै चुनौतीपूर्ण हुन थालेको छ। धनगढी खास गरेर 6 लेन सडकदेखि मुख्य सडक र भित्री सडकमा पनि जाम हुने अवस्था जुन रहेको थियो, त्यसलाई चिर्नको लागि ट्राफिक प्रहरीले तदारुकता देखाएको जनाएको छ। हामीसँग कुराकानी गर्नको लागि ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रमुख ट्राफिक प्रहरी निरीक्षक वकिल सिंह जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद सर, नमस्ते। योभन्दा अगाडिका तपाईँका यो ट्राफिक प्रहरी कार्यालयका प्रमुखहरूले आलोचना खेप्दै आएको विषय 6 लेन सडकको ट्याङ्कर व्यवस्थापन गर्न सक्नु भएन, त्यसपछि बजारमा हुने त्यो चाहिँ ट्राफिक जामलाई व्यवस्थापन गर्न पनि ट्राफिक प्रहरीले अलिकति तदारुकता नदेखाएको भनेर आलोचना हुने गरेको थियो।
यहाँले अब आइसकेपछि अब यो कुरालाई म हटाउँछु भनेर पनि बताउनु भएको थियो अनौपचारिक रूपमा, अब अफिसियल्ली तपाईँले पनि भन्नुभएको थियो होला। हिजोदेखि अब ट्राफिक यो चाहिँ 6 लेन सडकमा ट्याङ्करहरू अब उभ्याउने कुराको अन्त्य भएको हो? एकदम सर, अब हिजोकै मितिबाट लागू हुने गरी हामीले चाहिँ ट्याङ्करको सुरक्षित व्यवस्थापन मिलाएका छौँ। त्यो हाम्रो साल ट्रेनिङको पछाडिपट्टि त्यो खाली भागमा रहेको जग्गामा चाहिँ हिजोकै मितिबाट ट्याङ्कर त्यहाँ हामीले पठाइसकेका छौँ, त्यहाँ पार्क गर्न भनेर उहाँहरूलाई ट्याङ्कर व्यवसायीहरू र आयल निगमको समन्वय सहकार्यमा चाहिँ त्यहाँ हिजैबाट सुरुवात गरेका छौँ हामी। अब ट्याङ्करहरू, पेट्रोलियम पदार्थ बोकेका ट्याङ्करहरू 6 लेन सडकमा एकछिन पनि उभिएको देख्न मिल्दैन त्यसो भए? अबका दिनमा मिल्दैन सर। अब यस्तो हो, त्यहाँनिर कस्तो हुन्छ भने जस्तो केही ट्याङ्करहरू जस्तो आयल निगमभित्र चेक इन चेकआउट हुनलाई जाने क्रममा चाहिँ तिनीहरू टाँचा लाउने क्रममा चाहिँ त्यो टाइमिङमा चाहिँ भित्र प्रवेश गर्ने क्रममा चाहिँ त्यो गेटतिर त्यो छेउतिरको लेनमा चाहिँ वेटिङमा चाहिँ रहला 2-4वटा ट्याङ्कर। त्योदेखि बाहेक अन्य अहिलेको यो पहिलाको अवस्थामा जुन रूपमा चाहिँ त्यहाँ रहन्थ्यो, जुन रूपमा पुरै यत्र तत्र त्यो बाटो नै डिस्टर्ब हुने गरेर जुन पार्किङ गरिन्थ्यो, त्यो तवरबाट हुँदैन। हामी स्ट्रिक्टली अब कडाभन्दा कडा कारवाही गर्छौँ। जस्तो कि तेल ल्याइसकेपछि पनि जुन चाहिँ समय लाग्छ त्यसको समयका अलावा अतिरिक्त समय चाहिँ उहाँहरूले उभ्याउन पाउनुहुन्न? अतिरिक्त समय 1 मिनट 1 सेकेन्ड पनि हामी कन्सिडर गर्दैनौँ। हामी कारवाही गर्छौँ, स्ट्रिक्टली अगाडि बढ्छौँ। उहाँलाई हामीले समन्वय गरेका छौँ, त्यही अनुसार चाहिँ हामी अगाडि बढ्छौँ। यो निकै टाउको दुखाइको विषय थियो सबैका लागि, ट्याङ्करको 6 लेन सडकमा पार्किङ। ट्याङ्करको व्यवस्थापनको बाटो चाहिँ खुलेसँगै 6 लेन सडकमा अन्यले पनि ट्याङ्कर देखाएर चाहिँ आफ्नो सवारी साधनहरू उभ्याउने गरेका थिए, त्यो पनि अन्त्य हुन्छ? त्यो पनि अन्त्य हुन्छ सर। सडकमा कुनै पनि सडकमा यो पार्किङ गर्न मिल्दैन। कुनै पनि साधन सानो होस्, ठुलो होस्, ट्याङ्करको होस्, अन्य कुनै पनि सवारीलाई चाहिँ अड्याउन, पार गर्न, त्यही पनि अब यो 6 लेन सडक खण्ड त अलिकति सडक सुरक्षा दृष्टिकोणले पनि अलिकति संवेदनशील चुनौतीपूर्ण सडक खण्ड हो। यसमा चाहिँ रोक्न, अड्याउन, उभ्याउन मिल्दैन सर। अब यो कारणले गर्दा पनि अब हामी पहिलाको के थियो भने हो दोषारोपण थियो, ट्याङ्करलाई चाहिँ केही पनि नगर्ने। ट्याङ्कर तल यो लगभग ट्राफिक चौरा माथितिरको ज्ञानो प्लाजादेखि माथि नै भनौँ, फ्लोरा होटेलदेखि माथि नै चटकपुर क्षेत्र त्यो पुरै यत्र तत्र अव्यवस्थित ट्याङ्करको पार्किङ गर्न चाहिँ तपाईँहरू केही पनि नभन्ने, तर हामीलाई चाहिँ दोषारोपण गर्नुहुन्छ भन्ने सवाल रहन्थ्यो। त्यो एक किसिमले स्वाभाविकै पनि हो, स्वीकार्य पनि थियो। त्यो उहाँहरूलाई नगर्ने हामीलाई मात्र गर्ने भन्ने परिपाटीले पनि हामीले काम गर्न असहज थियो। तर जुन सहकार्य, जुन समन्वय भयो, त्यो अनुरूप चाहिँ अब ट्याङ्करलाई त्यो क्षेत्रबाट हामीले हटाइसकेपछि एउटा हामीलाई चाहिँ फलानलाई गर्ने, हामीलाई चाहिँ गर्ने, फलानलाई चाहिँ नगर्ने भन्ने जुन परिपाटी थियो त्यसको अन्त्य पनि भएको छ। र अब हामी चाहिँ उहाँहरूलाई चाहिँ यो जनचेतनामूलक तवरले चाहिँ उहाँहरूलाई चाहिँ अवेरनेस पनि गर्छौँ। अब हामीले ट्याङ्कर पनि हटाइसकेका छौँ, यो रोडमा अड्याउन मिल्दैन। त्यसपछि अन्य सवारी साधनमा पनि यदि अड्याइएको अवस्थामा व्हिल लक लाग्नेछ, चौराहा क्षेत्रमा जुन चाहिँ बस पार्क नै बनाउने गरिएको छ 6 लेन सडकलाई, त्यो पनि हटाउनुहुन्छ? त्यो पनि हटाउँछु। त्यसमा चाहिँ अब जस्तो हिजै पनि मैले चाहिँ त्योसँगै हिजो त्यहाँको पनि मैले सुरुवाती गरेको छु। के अवस्थामा भने जस्तो त्यहाँ त्यो डिभाइडरहरू राखिएको थियो, डिभाइडरको छेउमा चाहिँ पार्किङ स्पट बनाइएको थियो र मेन सडक खण्डमा त्यो पिक एन्ड ड्रप पोइन्ट थियो। त्यो पिक एन्ड ड्रप पोइन्टमा नै के अरे त्यहाँ पार्किङ गरेर अलिकति लामो समयसम्म पार्किङ गरेर पिक एन्ड ड्रपको भेकलहरू, यात्रु बोक्ने सवारी साधनहरू अव्यवस्थित पार्किङ थियो त्यहाँ। तर अब त्यसको पनि अन्त्य लगभग भएको छ। हिजैको मितिबाट हामीले त्यो डिभाइडर हटाउन लगाएर डिभाइडर छेउको पार्किङ गर्ने लेनमा चाहिँ पिक एन्ड ड्रप बस्छ। त्यहाँ त्यो पिक एन्ड ड्रप सर्टेन टाइम जस्तो 5 मिनटको समयमा चाहिँ उसले यात्रु ओह्राली पनि सक्नु पऱ्यो र चढाउने यात्रुलाई चढाइ पनि सक्नु पऱ्यो र आफ्नो डेस्टिनेसनमा गइ पनि सक्नु पऱ्यो। त्यो अन्तर्गत हामीले त्यो डिभाइडर पनि हटाएका छौँ हिजो। अलिकति सहज पनि भएको छ। त्यो भिडभाडका ठेलागाडाहरू, अन्य पार्किङ एरिया, त्यसमा पनि हामी कति स्ट्रिक्टली त्यहाँ हेर्छौँ। अब यो चाहिँ जुन मुख्य सडकमा पनि जोरबेजोर यो अटो रिक्साको मात्रै लगाउनु भएको हो कि अन्य सवारी साधनको हकमा पनि हो त्यो? यो सम्बन्धमा चाहिँ अब अहिले यो अटो रिक्साको फ्लो अलिकति बढ्दो क्रममा चाहिँ अब अहिले यो अटोलाई मात्र व्यवस्थापन गरौँ न। सुरुको फेजमा चाहिँ
अटोलाई व्यवस्थापन गरेर हेरौँ, त्यसको फिडब्याक, त्यसको रिजल्ट के निस्कन्छ भन्ने सवालमा चाहिँ जस्तो हिजो हामीले चाहिँ सुरुवाती गरेका छौँ। त्यो पनि अस्ति लामो समयदेखि अनौपचारिक औपचारिक यो समितिसँग अटो व्यवसायी चालक सबै वर्गका तह तबकाका साथीहरूसँग मैले समन्वय गर्दाखेरि उहाँहरूबाट नै अब सल्लाह सुझाव अनुसार यसरी जाउँ न त, उहाँको सुझाव सल्लाहलाई सङ्कलन गरेर म अगाडि बढेको यो विषयमा। र उहाँहरूलाई मैले के भन्यो भने अब जस्तो जोर बिजोर उहाँको एउटा कन्सेप्ट के रह्यो यो बिचमा भन्दा अब यो जोर बिजोर भन्ने बित्तिकै पहिला पनि लकडाउनले हामीलाई चाहिँ यसो धराशयी व्यवसाय भयो, हामी घरमै थन्काउनु पर्यो, बस्नु पर्यो, हाम्रो रोजीरोटी गुम्ने अवस्था रह्यो। तर अहिलेका दिनमा फेरि हामीले यो जोर बिजोर गर्दाखेरि कसरी हामीले किस्ता तिर्ने, कसरी आफ्नो बालबच्चा पाल्ने भन्ने कुराहरू पनि उहाँको रह्यो। र त्यो विषयमा मैले क्लियर के पार्ने भने उहाँहरूलाई चाहिँ अब यो जोर बिजोर पहिला जस्तो घरमा थन्काउने जोर बिजोर होइन। तपाईँहरूको सबै साधन, सवारी साधनहरू सबै अटो रिक्साहरू तपाईँहरूको चल्छ, तर कस्तो तरिकाले चल्छ भने जोर बिजोरको कन्सेप्ट चाहिँ ट्राफिक चौरादेखि यो क्याम्पस चोक चौरासम्मको यो जुन अस्तव्यस्त बजार क्षेत्र, मुख्य सडक, हजुर मुख्य सडक खण्डमा चाहिँ तपाईँले यति यो डिस्टेन्स मुख्य सडकको यति यो सडकलाई चाहिँ व्यवस्थित गरिदिउँ, त्यसमा मात्र जोर बिजोर हो। तपाईँहरूको जोर पनि चल्छ, बिजोर पनि चल्छ अन्य क्षेत्रतर्फ, अन्य सडक खण्डतर्फ। तर यो मूल सडक खण्ड यति जुन क्याटागोराइज गरेको छ, छुट्याइएको छ, यो एरियामा मात्रै भिडभडका हुने क्षेत्र, बजार क्षेत्र, अलिकति साँघुरो सडक खण्ड भएको क्षेत्रमा चाहिँ अब यो जोर बिजोर कायम गरौँ भन्दा मैले त्यो उहाँहरूलाई क्लियरली भनिसकेपछि उहाँहरूले चाहिँ उहाँहरूको ल यो एकदमै स्वीकार्य प्रस्ताव छ, यसलाई चाहिँ यसरी अगाडि बढाउँ भन्ने उहाँको रहेछ। त्यही अनुरूप हिजोबाट हामीले जोर बिजोर पनि कार्यान्वयन गऱ्यौँ। जोर बेजोर क्याम्पस चौकदेखि ट्राफिक चौराहाको मुख्य सडकमा मात्रै अटो रिक्साको हकमा जोर बिजोर, जोर गतेको दिन जोर नम्बर र बेजोर गतेको दिन बेजोर नम्बरको अटो रिक्साहरू मात्रै देख्न पाइनेछ। हजुर हजुर त्यही हो। अब एउटा अर्को कुरा जुन चाहिँ भित्री सडकहरू छ, रिङ रोड लगायतका अन्य सडकहरूमा यो टिप्परहरू अनि त्यसपछि ट्रकहरू जसको पछाडि कुनै त्यो चम्किने कुरा पनि हुँदैन, आधाभन्दा बढी सडक ओगडेको हुन्छ, घर अगाडि होस् अथवा त्यो सडक किनारमा पार्किङ गरिएको हुन्छ। अनि साँझपख अथवा अँध्यारोमा मोटरसाइकल लगायत साइकलमा यात्रा गरेर जानेहरू ठोक्किने चान्स चाहिँ धेरै रहन्छ। त्यस्ताको हकमा चाहिँ के हुन्छ? सडक त त्यो पनि सडकै हो, त्यहाँ पनि पार्किङ गर्न हुँदैन होला? एकदम सर राम्रो कुरा उठाउनु भयो। यो विषयमा पनि मैले गम्भीर रूपमा सोचेको छु। सबैभन्दा बढी अलिकति ओभर स्पिड हो या अब चालकको लापरवाही हो या तिनीहरूको मेकानिकल प्रब्लम हो, यो टिप्पर र ट्रक पनि अलिकति विशेष दुर्घटनासँग जोडिएका साधन हुन्। यी साधनहरूमा पनि मैले चाहिँ यहाँले भने जस्तै जाडोको यो वातावरणीय कारण, दुर्घटनाको अर्को कारण वातावरणीय कारण पनि हो। यो वातावरणीय कारण अन्तर्गत चाहिँ हुस्सु कुहिरोहरू लाग्ने, साधन नदेखिने, पार्किङ गरेको अवस्था पनि गएर साधनहरू ठोकिदिने, यो कारणले गर्दा अब त्यसको त्योतर्फ पनि मेरो ध्यान गएको छ। त्यसमा चाहिँ मैले अब यो ट्रक ट्र्याक्टरहरू टिप्परहरू पार्किङ गरेको स्पोट मेन कुन ठाउँमा पार्किङ गरिरहेको छ, छेउछाउतिर गर्नुपर्छ भन्ने सवालमा अवेरनेसका कुराहरू र अगाडि पछाडि त्यो निजी सवारी साधन जो निजी प्रयोजनको लागि, निजी मुनाफाको लागि चाहिँ हो, उनीहरू त निजी स्तरमै पार्किङ गर्नु पर्यो नि, सडक त सार्वजनिक हो। उहाँले त्यो गर्नुपर्छ। त्यो अन्तर्गत पनि हामी समन्वय गर्छौँ, सल्लाह गर्छौँ उहाँहरूसँग। र यो अब पार्किङ त गर्नै मिलेन, भित्री सडकमा होस् बाह्य सडकमा होस्, सडक सडकै हो, उहाँले आफ्नो तवरले गर्नु पर्यो व्यवसायीहरूले। त्यो सम्बन्धमा पनि अब जस्तो स्टिकरका कुराहरू त्यो हामीले उहाँलाई अवेरनेस अब त्यो पनि उहाँलाई चाहिँ जानकारी चाहिँ गराउँछ। तपाईँहरूको साधनमा चाहिँ अगाडि पछाडि अब स्टिकर चाहिँ टल्करेन्ट टाइपको स्टिकर, न कि टाढैबाट चाहिँ त्यो टल्कियोस् त्यहाँ साधन छ भन्ने किसिमको अर्को राइडरलाई चाहिँ, अर्को चालकलाई चाहिँ थाहा होस् भन्ने अभिप्रायले हामीले चाहिँ त्यो स्टिकर टाँस्नुपर्छ है भनेर सबैलाई चाहिँ अवेरनेस पनि गराउँछु। उहाँलाई चाहिँ अब यो भित्री सडक क्षेत्र अनि बजार क्षेत्र भित्र तपाईँले चाहिँ अव्यवस्थित पार्किङ गर्न मिल्दैन है भनेर हामीले त्यो सूचित पनि गराउँछु, अवेरनेस पनि गराउँछु। त्यही अन्तर्गत त्यति गर्दा गर्दै पनि अटेरी गर्नुभयो, मान्नु भएन, कानुनको बर्खिलाफ गर्नुभयो भने अन्य कानुनी कारबाही त छँदैछ।
यहाँ आइसकेपछि एउटा सुखद कामको सुरुवात गर्नुभएको छ। यसलाई निरन्तरता दिनुहोला। 6 लेन सडकलाई खाली गर्ने र मुख्य सडकमा यातायात जाम नहोस् भन्नको लागि जुन जोड बेजोड प्रणाली अटो रिक्सामा लगाउनु भएको छ, भित्री सडकका दुःखहरू पीडाहरूलाई पनि बुझ्ने, त्यो सडक प्रयोग गरेर जाने यात्रुहरूलाई पनि यहाँले चाहिँ ती कुराहरूलाई पनि मनन गर्नुहोला। तपाईँको यो प्रयास सफल होस् भन्ने कामना गर्न चाहन्छु। समय दिनुभयो कुराकानी गर्नको लागि, धन्यवाद छ यसका लागि। थ्याङ्क यू सर। अब मैले पनि यो दिनेश खबर मार्फत आफ्नो कुराहरू, आफ्नो काम कारबाहीको सवालहरू, सडक दुर्घटनासँग सम्बन्धित कुराहरू, यो ट्राफिक व्यवस्थापन सम्बन्धमा का कुराहरू राख्न पाएँ र यो जिल्ला ट्राफिक प्रहरी कार्यालयको प्रमुखको हैसियत र मेरो व्यक्तिगत तवरबाट पनि अब सबै तह तब्काका व्यक्तित्वज्यूहरू जो यो सञ्चार माध्यमबाट उहाँहरूले सुनिराख्नु भएको छ, उहाँलाई पनि अब सबैलाई मेरो आग्रह, दुर्घटना न्यूनीकरण गरौँ, सवारी व्यवस्थापन गरौँ, स्वयं व्यक्ति एउटा अनुशासित बनाउँ भन्ने सन्देश उहाँहरूलाई यसै माध्यमबाट म यो सन्देश प्रवाह गर्न पनि चाहन्छु। र यहाँले पनि यो 2-4 कुराहरू काम कारबाही यो का सम्बन्धमा चाहिँ मलाई यो राख्ने मौका दिनुभयो र के कसो कारबाही भइरहेछ, के कस्तो यो प्रकृति भइरहेछ, यो सम्बन्धमा चाहिँ राख्ने कुरा दिनुभएको यहाँलाई पनि म भित्रदेखि हार्दिक धन्यवाद। आदरणीय श्रोता, जिल्ला ट्राफिक प्रहरी कार्यालयको प्रयास, त्यसै गरी आन्तरिक मामिला तथा कानुन मन्त्री पूर्णा जोशीले पनि यो विषयमा चाहिँ निकै प्रयास गर्नुभएको हामीलाई बताउँदै आइराख्नु भएको थियो। ट्याङ्कर व्यवस्थापनको एउटा पक्ष सल्टिएको छ। यो सँगै भित्री सडकका समस्याहरू जो रहेका छन्, बिच सडकमै गाडीहरू पार्किङ गर्ने, रातभर दिनभर ट्र्याक्टर यो टिप्पर लगायतको जो अलि टाढादेखि अब हुस्सु लाग्छ, देख्न सकिँदैन, दुर्घटनाको जोखिम रहेको छ, साँघुरो सडकबाट चाहिँ जानुपर्ने अवस्था रहेको छ, त्यसलाई पनि ट्राफिक प्रहरीले ख्याल गरोस् र ट्राफिक प्रहरीले व्यवस्थापन गर्न लागू गरेका नियम हामी सबैले पालना गर्नुपर्छ। सभ्य नागरिकको एउटा परिचय दिनु पछाडि पर्नु हुँदैन भन्ने अनुरोध गर्न चाहन्छु। छोटो व्यापारिक विश्रामपछि पुनः अर्को प्रसङ्गमा मैले कुराकानी गर्नेछु र 8 बजेपछि अर्थतन्त्रका कुराकानी गर्नेछु। नागरिक सवालमा अर्थतन्त्रमा देखा परेका समस्याको सन्दर्भमा म 8:05 पछि कुराकानी गर्नेछु। त्योभन्दा अगाडि यहाँहरूलाई थाहा छ, राजनीतिमा, नेपाली काङ्ग्रेसको राजनीतिमा एउटा नयाँ पुस्ता, युवा पुस्ता को प्रवेश भएको छ। उपसभापति लगायत महामन्त्री र सहमहामन्त्री लगायतका पदाधिकारीमा युवा नेताहरूले शानदार विजय हासिल गरेका छन्। आफूभन्दा अगाडिका अथवा सिनियर नेताहरूलाई पराजित गर्दै युवा नेताहरूले महामन्त्री उपसभापतिमा धनराज गुरुङ, त्यसपछि पूर्णबहादुर खड्का ले चाहिँ बाजी मारेका छन् भने महामन्त्रीमा युवा नेताद्वय गगन थापा र विश्वप्रकाश शर्माले निकै राम्रो मत प्राप्त गरेर विजय हासिल गरेका छन्। सहमहामन्त्रीमा पनि त्यही नतिजा निक्लिने क्रम रहेको छ र केन्द्रीय सदस्यमा पनि अब यो मत परिणामलाई हेर्दाखेरि नयाँ अनुहारहरूले प्रवेश पाउने सम्भावना बढी देखिएको छ। देउबा बाहेकका अन्य पदाधिकारीमा अर्को पक्षबाट चाहिँ पदाधिकारीहरू चयन भएका छन्, जसले गर्दाखेरि काङ्ग्रेसले भोलिका दिनहरूमा कस्तो नीति अङ्गीकार गर्छ र राजनीतिलाई, नेपाली काङ्ग्रेसको राजनीतिलाई कसरी चाहिँ अगाडि बढाउँछ भन्ने कुरा कौतूहलतापूर्ण तरिकाले केही दिन चाहिँ हेरेर बस्नुपर्ने स्थिति आएको छ। नयाँ नेतृत्व जो ऊर्जावान र युवा छ, क्षमतावान छ पनि भनिँदै आएको छ। साँच्चीकै त्यसले अब त्यो क्षमता र ऊर्जा आफूमा छ भन्ने कुरा प्रमाणित गर्छ या गर्दैन, त्यो भने उनीहरूले अब पदभार ग्रहण गरिसकेपछि नेपाली काङ्ग्रेसलाई कस्तो स्थितिमा ल्याइ पुर्याउँछन् भन्नेबाट हामीले चाहिँ भन्न सक्छौँ। त्यसका लागि अब लगत्तै हुन गइराखेको स्थानीय तहको निर्वाचन, प्रदेश र सङ्घीय निर्वाचन पनि केही समयभित्रै हुनेवाला छ। स्थानीय तहको निर्वाचन त यदि चाहिँ कार्यतालिका, निर्वाचन आयोगले दिएको कार्यतालिका अनुसार भयो भने वैशाख या चैतमा स्थानीय तहको निर्वाचन हुनुपर्ने छ। त्यसपछि निश्चित जुन चाहिँ अवधि छ, अब मङ्सिरसम्म यो सरकारको कार्यकाल रहेको छ, त्यति बेलासम्म
नेपाली काङ्ग्रेस सरकारमा रहेका दलहरूले आम निर्वाचन गराउँछन् होला। प्रदेश र सङ्घमा चाहिँ कस्तो प्रदर्शन नेपाली काङ्ग्रेसले गर्छ भन्ने कुराको त्यसपछि अहिलेको नेतृत्वको एउटा नेतृत्व पहिचान अथवा परीक्षणको त्यो अवस्था पनि हुन सक्छ। तर अहिले काङ्ग्रेस जनहरूका लागि भने एउटा युवाहरूको जुन चाहिँ उल्लेख्य उपस्थिति पनि थियो यो क्षेत्रीय प्रतिनिधि छनौटमै क्रियाशील सदस्यता वितरणमै, त्यसबाट धेरै काङ्ग्रेसी जनहरू हौसिएका छन् र अन्य पार्टीमा पनि यो कुरा चाहिँ नि ले एउटा सकारात्मक सञ्चार गरेको छ भनेर भनिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन र नेपाली काङ्ग्रेसको महाधिवेशनले यो चाहिँ युवा पुस्ताले के चाहन्छन् भन्ने कुराहरू मुखरित गरेको भनेर पनि टिप्पणी राजनीतिक वृत्तमा गरिएको छ। यो प्रसङ्गमा म यति कुरा चाहिँ भन्न चाहन्छु। त्यसपछि प्रदेशभरमा भए गरेका केही घटनाहरूको बारेमा म जानकारी गराउन चाहन्छु। कञ्चनपुरमा भन्सार छलीको अवैध सामान बरामद गरेको छ। कञ्चनपुर भन्सार छलीका विभिन्न सामानहरू बरामद गरेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गण हेडक्वार्टर शैलेश्वरी कञ्चनपुरले जनाएको छ र सो मातहतको बोर्डर आउटपोस्ट गड्डा चौकीबाट खटिएको सीमा गस्ती टोलीले ती सामानहरू बरामद गरेको, बेवारिसी अवस्थामा रहेका अन्दाजी मूल्य 1,14,108 बराबरको किराना, कस्मेटिक कपडा, त्यसपछि कस्मेटिक कपडा, प्लास्टिक सामान बरामद गरिएको गणले जनाएको छ। बरामद गरिएका सामान आवश्यक कानुनी कारबाहीको लागि कञ्चनपुर भन्सार कार्यालय गड्डा चौकीलाई बुझाइएको सशस्त्र प्रहरी बलले जनाएको छ। यो कञ्चनपुरको समाचार थियो। त्यसै गरी म अन्य एउटा दुईटा प्रसङ्ग पनि यहाँनिर राख्न चाहन्छु। कञ्चनपुरमा लागु औषधसहित धनगढीका 1 जना पक्राउ परेका छन्। फेरि यो लागु औषधको जालोमा युवाहरू निकै नै परेको सङ्ख्यामा परेका भनेर खबरहरू हामीले पनि लेख्ने गरेका छौँ र यो चिन्ताको विषय पनि हो। कञ्चनपुरमा लागु औषधसहित 1 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुर मातहतको इलाका प्रहरी कार्यालय बेलौरी र प्रहरी चौकी पश्चिमीबाट खटिएको संयुक्त टोलीले लागु औषधसहित 1 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा जिल्लाको बेलौरी नगरपालिका वडा नम्बर 8 कालोपुलमा, धनगढी उपमहानगरपालिका 13 मोहनपुर श्रीलङ्का बस्ने अन्दाजी 28 वर्षीय लक्ष्मण सिंह धामी रहेको प्रहरीले जनाएको छ। शङ्का लागि चेक जाँच गर्दा उनको साथमा 9.60 ग्राम लागु औषध खैरो हिरोइन फेला परेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। लागु औषधको तस्करीको जालो भत्काउने प्रयासमा प्रहरी लागेको छ भन्न सकिन्छ। हरेक दिन जसो लागु औषधका कारोबारीहरू यो ओसार पसारमा संलग्न व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरेको छ। सुदूरपश्चिममा बिहेबार 8 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सुदूरपश्चिममा 24 घण्टाको परीक्षण नतिजा अनुसार प्रदेशभरि पिसिआर भएर एन्टिजेन विधिबाट 891 को नमुना परीक्षण गर्दाखेरि 8 जनामा संक्रमण पुष्टि भएको भनेर जनाइएको छ। पिसिआर र एन्टिजेन विधि मार्फत 44 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य निर्देशनालय दिपायल डोटीले जनाएको छ। पिसिआर विधि मार्फत सेती प्रादेशिक अस्पतालमा 4 र एन्टिजेनबाट कञ्चनपुरमा 2 र कैलालीमा 2 जना संक्रमण पुष्टि भएको हो। गएको 24 घण्टामा प्रदेशभर 5 जनाले कोरोना जितेका छन्। पछिल्लो 24 घण्टामा प्रदेशमा संक्रमणका कारण 1 जनाको पनि मृत्यु भएको छैन। प्रदेशमा संक्रमणका कारण हालसम्म 612 जनाको ज्यान गइसकेको छ। यो सँगै छोटो व्यापारिक विश्रामपछि अर्थतन्त्र झन्झन धराशायी बन्दै गरेको जुन चाहिँ अहिले एकदमै यो चिन्ता गरिएको छ अर्थतन्त्रका विषयमा, यो सम्भावित आर्थिक सङ्कटबाट जोगाउन के कस्ता प्रयासहरू गर्नुपर्छ, किन चाहिँ अर्थतन्त्र यस्तो अवस्थामा आइपुग्यो भनेर मैले पूर्व अर्थ सचिव कृष्णहरि बास्कोटासँग कुराकानी गर्नेछु। दिनेश एफएम र लम्की एफएम, त्यसै गरी फेसबुक पेज र अनलाइनबाट नागरिक सवाल सुन्दै गर्नु।
राष्ट्र बैङ्कले भर्खरै यो मासिक प्रतिवेदन प्रकाशित गरेको छ र मासिक प्रतिवेदनमा चालु आर्थिक वर्षको 4 महिनामा अर्थतन्त्रका महत्त्वपूर्ण सूचकहरू झन खुम्चिँदै गएको भनेर राष्ट्र बैङ्कको प्रतिवेदनमा उल्लेख गरिएको छ। गत साउनदेखि कार्तिकसम्म आयात चुलिँदै गएको, शोधनान्तर घाटा बढेको, विदेशी मुद्रा सञ्चिति र रेमिट्यान्स उच्च दरले घटेको लगायतका कारणले अर्थतन्त्र धराशायी बन्दै गएको राष्ट्र बैङ्कको प्रतिवेदनले औल्याएको छ। यस्तो अवस्थामा अर्थतन्त्रलाई सम्भावित सङ्कटबाट जोगाउन अत्यावश्यक बाहेकका वस्तुको आयात र नियन्त्रण गर्नुका साथै सरकारी खर्च बढाउनु पर्ने अर्थतन्त्रका अर्थशास्त्रका विज्ञहरूले सुझाव दिएका छन्। अहिलेको यो अर्थतन्त्रको सङ्कटबाट पार लाग्न सक्ने केही अवस्थाहरू छन् या छैनन्, अथवा अर्थतन्त्रमा यो अवस्था किन आयो भनेर मैले कुराकानी गर्नेछु। हामीसँग जोडिनु भएको छ नेपाल सरकारका पूर्व अर्थ सचिव कृष्णहरि बास्कोटा। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद। हजुर, यो चाहिँ चालु आर्थिक वर्षको 4 महिनाको अर्थतन्त्रका विविध सूचकाङ्कहरू खुम्चिँदै गएको भनेर राष्ट्र बैङ्कको प्रतिवेदनमै उल्लेख छ। गत साउन यतादेखि यो आयात चाहिँ बढेको, शोधनान्तर घाटा बढेको, विदेशी मुद्राको सञ्चिति र रेमिट्यान्स पनि उच्च दरले घटेको लगायतका कारणले गर्दाखेरि अर्थतन्त्र धराशायी बन्दै गएको भनेर चिन्ता व्यक्त गरिएको छ। अहिलेको अर्थतन्त्रमा यो चाहिँ स्थिति किन देखा पर्यो भन्नेबाट कुराकानी सुरु गरौँ। पहिला सुरुमा त हामी तथ्याङ्कमा प्रष्ट हुनपर्छ। नेपाल राष्ट्र बैङ्कले चालु आर्थिक वर्षको पहिलो 4 महिनाको तथ्याङ्क सार्वजनिक गरेको छ। त्यो भनेको साउन, भदौ, असोज, कार्तिक मसान्तसम्मको तथ्याङ्क उसले सार्वजनिक गरेको हो। उसले जारी गरेको तथ्याङ्कमा के भन्छ भने अहिले नेपालभरि मूल्य वृद्धि 5.3% वृद्धि भएको छ। यो 4 महिनाको अवधिमा आयात 61.6% बढ्यो, जसको कारणले गर्दा आयात 650 अर्ब बराबरको भयो। निकासी 104.3% बढ्यो, अर्थात् अहिले 4 महिनाको अवधिमा 82 अर्ब बराबरको निकासी गर्न सकियो। जहाँसम्म विप्रेषण चाहिँ नेपालमा आउने छ, त्यो नेपाली रुपियाँमा 7.5%ले घट्यो र 4 महिनाको अवधिमा 312 अर्ब रुपियाँ बराबरको रेमिटेन्स नेपालमा भित्रियो। शोधनान्तर स्थिति भने 150 अर्ब 38 करोडले घाटामा छ। यो चिन्ताको विषय भयो। कुल विदेशी विनिमयको सञ्चिति नेपाल राष्ट्र बैङ्कमा 10 अर्ब 47 करोड अमेरिकी डलर बराबर छ। यसले 7.8 महिना बराबरको आयातलाई ठेल्न सक्छ। सङ्घीय सरकारको खर्च 187 अर्ब 54 करोड रुपियाँ भएको छ। त्यो भनेको चालुतर्फ 233 अरब रुपियाँ खर्च भएको छ, पुँजीगतमा 20 अरब खर्च भएको छ र वित्तीयतर्फ 33 अरब खर्च भएको छ। सबैभन्दा डरलाग्दो चिज भनेको चाहिँ पुँजीगत करिब 4-5% पनि खर्च भएको छैन, 20 अर्ब रुपियाँ मात्रै खर्च भएको छ। र जहाँसम्म चाहिँ बैङ्कको अवस्था छ, निक्षेप 1.3%ले मात्रै बढेको छ। निजी क्षेत्रतर्फको चाहिँ दाबी चाहिँ 9.4%ले बढेको छ भनेर विदेशी मुद्रा प्रदाय पनि 1%ले बढेको छ। वार्षिक बिन्दु दर आधारमा 16.1%ले बढेको राष्ट्र बैङ्कको 4 महिनाको तथ्याङ्कले देखाउँछ। तथ्याङ्कले अहिले नै नेपालमा चाहिँ एकदमै डरलाग्दो अवस्थालाई इङ्गित गर्दैन, तर पनि त्यो डाउनवार्डमा गयो, तल खस्किने भनेको जस्तो अहिले मतदान भइरहेको छ विभिन्न पार्टीहरूको। मतदानमा जसले अग्राधिकार अग्रपङ्क्तिमा गइरह्यो त्यो जितेको छ, जो उजो गतिमा गइरहेछ त्यो हारेको छ। यस्तै अर्थतन्त्र पनि योभन्दा पहिला चाहिँ राष्ट्र बैङ्कको तथ्याङ्कले उमो लागेको देखाएको थियो, सबै इन्करेज हुने उत्साहको अवस्था थियो। अहिले चाहिँ सबै तलतिर खस्किँदै गएको देखाउँदाखेरि चाहिँ यसले चाहिँ कतै चाहिँ हामी गलत ठाउँमा पुग्छौँ कि भन्ने डरलाग्दो अवस्था मात्रै सिर्जना भएको हो। आजकै बिन्दुमा मुलुकको अर्थतन्त्र त्यस्तो कामै नलाग्ने, अब हामी असफल राष्ट्रमा पुग्ने, ठुलै जोखिमतातर्फ जाने यो अवस्था होइन। र तपाईँले जहाँसम्म यस्तो अवस्था किन सिर्जना भयो भन्दा यसको 2टा कारण फेरि प्रष्ट रूपमा देख्छु, 3टा कारण हो। पहिलो कुरो भनेको कोभिडले अर्थतन्त्रलाई छिटो बनायो, अझै पनि कोभिडको चाहिँ रोग संसारबाट जान सकेन। दोस्रो चिज भनेको चाहिँ राजनीतिक रूपमा फेरि हामी थाहा नपाउने गरी ठुलो तरलतातर्फ गयौँ। जनआन्दोलन 1, जनआन्दोलन 2मा त हामी छैनौँ,
तर एमालेको जनआन्दोलन भर्खरै सक्यो, नेपाली कङ्ग्रेसको जनआन्दोलन चलिरहेछ, राप्रपाको जनआन्दोलनमा पहिरो नै गयो, अब माओवादीको जनआन्दोलन सुरु भइरहेछ भने पार्टीभित्रको जुन एउटा चिज छ त्यसले हामीलाई चाहिँ कतै चाहिँ 46 साल अथवा 62-63 सालको सम्झना दिलाइरहेछ। यसले व्यापक रूपमा राजनीतिक तरलताले गर्दा अर्थतन्त्रलाई ठुलो असर घात पार्दै गयो। र अन्तिम कुरो भनेको चाहिँ अहिले जो सार्वजनिक पदमा हुनुहुन्छ उहाँहरूको प्रतिबद्धता त्यस्तो अर्थतन्त्रलाई उठाउने केही अपवादलाई छोडेर केहीले आफूले सक्यो गरिरहनु भएको छ। राष्ट्र ब्याङ्कको गभर्नर महाप्रसाद अधिकारी केही गरिरहनु भएको छ, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष हाम्रो डाक्टर विश्व पौडेलजीले केही गरिरहनु भएको छ। तर आम सार्वजनिक पदाधिकारीले अर्थतन्त्रलाई चाहिँ सघाउ पुर्याउने गरी मनोवचन कर्मले जे गर्न पर्छ त्यो गर्न चुकिरहनु भएको छ। यसले गर्दा अर्थतन्त्र यो रूपमा आइपुग्यो। अब यो चाहिँ सरकारले पुँजीगत खर्च गर्न नसकेको, बैङ्कहरूमा तरलता अभावले गर्दाखेरि लगानी गर्न चाहनेहरूले पनि त्यो बैङ्कबाट चाहिँ ऋण पाउन नसकेको स्थिति छ, रेमिटेन्स घटिराखेको अथवा त्यो विप्रेषण पनि आउन नसकेको भन्ने कुराहरूले गर्दाखेरि अब यो तीनवटा कुराहरू सम्बोधन गर्नको लागि अर्थ मन्त्रालय सरकारको अनि राष्ट्र बैङ्कले चाहिँ कहाँनिर अलिकति चाहिँ प्रोएक्टिभ भएर काम गर्न सक्थ्यो होला? हो, एउटा कुरो पहिला तपाईँले कस्तो राम्रो प्रश्न सोध्नुभयो। अहिले मुख्य कुरो बैङ्कमा तरलताको अभाव हो भन्दा हामीले के चाहिँ बुझ्नुपर्छ भने के त नेपाली जनताले बैङ्कप्रति अविश्वास राखेर बैङ्कको पैसा बचतमा रहेको फटाफट झिक्दै अथवा एफडी भन्छ यो निक्षेपमा राखेको पैसा चाहिँ नि सबै झिक्दै सिरानमुनि बोरामा भैँमा गाडेर राखेका हुन्छ भन्दा होइन। नेपाली जनताले आफूले बैङ्कमा राख्नुपर्ने बचत जति बचत गरि नै रहेका छन्। पहिलो कुरो चाहिँ बैङ्कप्रति अविश्वास अझै पनि सिर्जना भएको छैन। बैङ्कले पैसाको भुक्तानी दिन नसक्ने भयो, त्यस कारणले व्यक्तिले पैसा झिके भन्ने होइन, बैङ्कले त तानिरहेछन्। अहिले हाम्रो चाहिँ यो चाहिँ मुद्दतीतर्फ 10%, 11%सम्म ब्याज दर दिएर हामी कहाँ निक्षेप गर्न आऊ भनिरहेका छन्। जनता बैङ्कप्रति अझै पनि विश्वस्त छन्, यो असल सङ्केत हो। तर नेपाली जनतासँग खास पैसै भएन, भएको जति पैसा बैङ्कमा राखिसके अब के कारणले चाहिँ ऋण झिक्न नसक्ने अवस्था सिर्जना भयो त भएर विश्लेषण गर्न पर्यो। त्यो विश्लेषण गर्दाखेरि चाहिँ हामीले के चाहिँ अवस्था पाउँछौँ भने अब कोभिडको कारणले गर्दा जसले ऋण लिएका थिए ती ऋण लिएका मान्छेले चाहिँ बैङ्कलाई ऋण र सामा ब्याज तिर्न सकेन। राष्ट्र बैङ्कको नीतिअनुसार के गर्थ्यो भने जसले ऋण लिएका थिए तिनलाई चाहिँ केही समय अवधि चाहिँ दियो, केही समय दिएर अझै अलि पछि भए पनि तिमीले चाहिँ नि यो सामा ब्याज तिरे हुन्छ भनेर समय दियो। र कतिलाई त के भनिदियो भने त्यो ऋण तिर्न नसकेको ब्याज तिर्न नसकेको फेरि हामी चाहिँ सामा ब्याज फेरि ऋण थपिदिन्छौँ भन्यो भने चाहिँ ऋण फेरि थपियो भने चाहिँ जसले ऋण लिएका थिए त्यसले बैङ्कलाई त पैसा बुझाएनन्, नबुझाएपछि त बैङ्कले नयाँ ऋण दिन सक्ने अवस्था भएन। तर एउटा कुरो चाहिँ हामी के कुरामा हेलो हजुर हजुर हामी एउटा के कुरामा हामीले चाहिँ ख्याल गर्नुपर्छ भने त्यसो भनेर फेरि नेपालमा सारा उद्योगपति व्यवसायीहरू लौ न म यो ऋण पाऊँ, म यो उद्योग धन्दा चलाउँछु भनेर अहिले पैसै नपाएको अवस्था पनि होइन। अहिले भइरहेका उद्योग धन्दा कल कारखाना व्यापार नै त चलाउन नसकेका उद्योगी व्यवसायीले मैले नयाँ काम गर्छु, मलाई 10 करोड रुपियाँको ऋण देऊ, मलाई 15 करोडको ऋण देऊ, मलाई 1 अर्बको ऋण देऊ भनिरहेको अवस्था पनि छैन। वास्तवमा तरलताको अभावले गर्दा अब ऋण प्रवाह गर्न सक्ने अवस्था छैन। तर ऋण माग्न सक्ने मान्छेको पनि अभाव नै देखिएको छ। यसले गर्दा यस्तो भनेको चाहिँ के हो भने अर्थतन्त्रमा खान पाउने गरी यो शिथिलता सुरुवात भयो। यो शिथिलतालाई चाहिँ सम्बोधन गरेको निमित्त हामीले पहिलो कुरो त निकासी बढाउनै पर्छ। दोस्रो कुरो मुलुकलाई बिस्तारै आत्मनिर्भरतातर्फ खास गरी खाद्यान्न, हरियो तरकारी, माछा मासु, फलफुल, दुग्धजन्य पदार्थ, कृषि प्रधान देश भए हुनाले आयात गर्न नपर्ने। आखिर हाम्रो त व्यापार घाटा त यस्तरी चुलिएर गयो, निकासी नबढ्या होइन, 100% भन्दा बढीले बढ्यो, डबलै भयो। तर त्यति भए पनि निकासी त 4 महिनामा 82 अर्बभन्दा बढीको त भएन, पैठारी 650 अर्बको भइसक्यो। यो हिसाबले के देखिन्छ भने चालु आर्थिक वर्षमा करिब 20 खर्ब बराबरको आयात हुन्छ, मुस्किलले 2 खर्ब बराबरको निकासी होला भनी जस्तो देखिन्छ। त्यसले गर्दा व्यापार घाटा त 18 खर्ब बराबर होला जस्तो छ। यो करिब 45 खर्ब जिडिपी भएको मुलुकमा 18 खर्ब रुपियाँ चाहिँ नि हाम्रो त्यो व्यापार घाटा हुनु भनेको त डरलाग्दो अवस्था हो। त्यस कारण त्यसले गर्दा अब खालि हामी चाहिँ रेमिटेन्स भनिरहेछौँ। अहिले रेमिटेन्स अलिकति घटेको देखियो, तर पनि रेमिटेन्स चाहिँ व्यापक रूपमा घट्छ जस्तो मलाई लाग्दैन। किन भन्दा संसारमा प्रोफेसनल मान्छेले चाहिँ जागिर गुमाएका छन्, तर लेबरहरूले चाहिँ नि जागिर गुमाएको अवस्था छैन। लेबरहरूको त अझ मूल्य बढेको छ। घन्टाको $15 पाउने अमेरिकामा अहिले $30 पाउन थालिएको छ। क्यानाडामा त $50 पुग्यो भनिन्छ। विकसित मुलुकमा छन्, लेबर चाहिरहेको छ। अब हाम्रो नेपाली कामदारहरू अझै पनि हामी चाहिँ पुरै व्यावसायिक मान्छे पठाउन सकेनौँ।
हाम्रो त अलिकति तल्लै तहको काम गर्ने मान्छे छन्। त्यसले गर्दा रेमिटेन्सले ठुलो हामीलाई चाहिँ आघात पुर्याउन जस्तो लाग्दैन। अहिले पनि करिब करिब 35 लाख युवाहरू विदेशमै छन्। त्यसो भएर त्यही रेमिटेन्सकै आधारमा हाम्रो चाहिँ व्यापार अड्याउने भन्ने होइन। विदेशी मुद्रा आउने चाहिँ हाम्रो दुईटा ठुलो बाटो भनेको एक पर्यटन हो। पर्यटन पुरै रूपमा शिथिल भयो। 10 लाख जति वर्षको पर्यटक आउँथे, अहिले मुस्किलले अब यो कोभिडको कारणले गर्दा 1-1 लाख पनि पुग्ला जस्तो लाग्दैन मलाई। सन् 1920मा पनि सन् 1921मा पनि। दोस्रो कुरो भनेको अलिकति बिजुली बत्तीले हो। बिजुली बत्तीलाई पनि व्यापक रूपमा हामीले चाहिँ भारतमा बङ्गलादेशमा निकासी गरेर हामीले चाहिँ विदेशी मुद्रा आर्जन गर्न सक्ने अवस्था हामीसँग रहेन। अब त्यसले गर्दा अलिकति चाहिँ टुरिज्म व्यवसाय अलिकति माथि गयो संसारमा भने हामीले चाहिँ जुन पर्यटकहरूले किन्ने गिफ्ट आइटमहरू छ, नेपालको खुकुरीवाला, नेपालको छ्यागवाला, नेपालका पौवावाला, नेपालका चाहिँ जति पनि यस्ता चाहिँ हस्तकलाका सामग्रीहरू छन्, खास गरी हाम्रो नक्कली सुन चाँदीका गहनाहरू विदेशमा गइरहेछ। त्यसलाई व्यापकता दिन सक्यौँ भने अलिकति विदेशी मुद्रा हामीले आउन सक्ने अवस्था रहन्छ। र मुख्य कुरो मुलुकको अर्थतन्त्रलाई यो परनिर्भरताबाट बिस्तारै हामीले चाहिँ आफ्नै अर्थतन्त्र क्षयनी गरी आत्मनिर्भरतातर्फ स्वाधीन अर्थतन्त्रतर्फ हामी उन्मुख हुनुको विकल्प हामीसँग छैन। अहिले पनि जस्तो यो बैङ्कहरूले ऋण दिन नसकिराखेको भन्ने कुराहरू आएको छ। नगद प्रवाह स्थानीय चाहिँ बजारमा अथवा स्वदेशी बजारमा कम भएको भन्ने कुराहरू पनि आएको छ। यो अब चाहिँ यो सरकारी खर्च नै कम भएको, त्यसपछि विदेशबाट आयात बढेको कारणले मात्रै भएको हो? वास्तवमा तपाईँले भनेको पहिलो कारण नै उत्तरदायी छ। मूल कुरो के भयो भने सरकारको ढुकुटीमा पैसा आयो। यो अवधिमा हाम्रो चाहिँ राजस्वमा केही न केही पैसा आएकै छ। राजस्वको पैसा आउँदैन आएको भन्ने अवस्था होइन। र राजस्वमा करिब करिब मैले बुझेअनुसार 334 अर्ब 31 करोड त 4 महिनामै आएको राष्ट्र बैङ्कले देखाएको छ। राजस्व आएपछि हामीले पुँजीगत खर्च बढाउनु पर्थ्यो। पुँजीगत खर्च बढेपछि चाहिँ आम रूपमा जनताको हातमा सरकारी ढुकुटीको पैसा जान्छ। हो त्यो पैसा ढुकुटीमा जानै सकेन। अब त के हुने भने चालु खर्च बढ्दै जाने, पुँजीगत खर्च नबढेपछि त सरकारले के गर्नुपर्छ भने आन्तरिक ऋण भन्ने 3 खर्ब बराबर दिन्छु भनेको छ। बाह्य ऋण 2 खर्ब करिब करिब हाम्रो 5 खर्ब जति ऋणबाट नै अहिलेको चाहिँ झन्डै 16 खर्ब जतिको बजेट चल्ने हो। अब चाहिँ सरकारले के गर्छ 3 खर्ब रुपियाँ चाहिँ हाम्रो स्वदेशी बैङ्कहरूबाट ऋण लिन्छ राष्ट्र बैङ्कले। त्यो ऋण लिएपछि त के हुने झन् बैङ्कहरूमा चाहिँ तरलताको झन् सख्त अभाव हुने हो। बैङ्कहरूको चाहिँ के चलन हुन्छ भने उनले कुनै व्यवसायीलाई व्यापारीलाई चाहिँ ऋण दिनुभन्दा राष्ट्र बैङ्कलाई ऋण दिन सजिलो छ। किन राष्ट्र बैङ्कलाई दिएको ऋण चोखै भयो, त्यो ऋण डुब्ला भन्ने पनि भएन। नेपाल सरकारले तिर्ने भयो। उसले एउटा निश्चित 8%, 9%, 10% टक्क ब्याज दिन्छ भनेपछि त बैङ्कले केही लफडा मचाएर नै परेन। राष्ट्र बैङ्कसँग चाहिँ 50 अरब रुपियाँ चाहिँ राष्ट्र बैङ्कलाई चाहिँ ऋणमा दिइयो भने आफ्नो चाहिँ सुरक्षित भयो। त्यसबाट आएको ब्याजबाट आफ्ना चाहिँ निक्षेप खर्चलाई ब्याज दिन सकियो। व्यापारीलाई दिन त एउटालाई 2 करोड, एउटालाई 5 करोड, सारा जग्गा जमिन दिन पर्यो, उसको कोल्याटर हेर्न पर्यो, उसले तिर्छ कि त्यो त रिस्क फ्याक्टर कति छ, सारा कुरा गर्न पर्यो। त्यसले गर्दा झन् के हुन्छ भने उद्योगी व्यवसायले झन् ऋण चाहिँ ब्याङ्कबाट नपाउने अवस्था हुन्छ। एकातिर खर्च ठेल्नलाई राष्ट्र बैङ्कले आन्तरिक बैङ्कहरूबाट ऋण उठाउन पर्ने, अर्कोतिर चाहिँ उद्योगपति व्यवसायीहरू ऋण लिएर समयमा ऋण तिर्न नसक्ने। अहिलेको समस्या त कोभिडको कारणले गर्दा शादीको ऋण त नतिर्नेलाई बैङ्कले अर्को ऋण थपिदिएर त फेरि बैङ्कको त ऋण त सामा ब्याज असुली नहुने भयो। त्यो कुरोले बुझिरहेको छ। त्यसले गर्दा त अब एक प्रकारले अहिले मैले भने जस्तो धेरै मैले चाहिने पैसा लिन खोजेको थिएँ, मैले 5 तारे होटल बनाउन खोजेको थिएँ, मैले ऋण पाइनँ। मैले चाहिने 200 बिघामा चाहिँ एग्रिकल्चर कृषि फार्मिङ सञ्चालन गर्न खोजेको थिएँ, मैले ऋण पाइनँ। मैले चाहिने यो ठुल्ठुलो मार्टहरू चाहिँ यो साना व्यवसाय गर्नेहरूले पनि पाउन नसकेको भन्ने कुराहरू छ हो। साना व्यवसायको हकमा चाहिँ त नेपाल राष्ट्र बैङ्कले 1 खर्ब बराबरको पुनः लगानीको कोष नै स्थापना गरेको छ। खास गरी अहिले तपाईँले एकदम सही प्रश्न उठाउनुभयो। अहिले नेपालमा बचाउन पर्ने भनेकै साना लघु र एक प्रकारले यो के भन्छ जे नाउँ दिए पनि घरेलु उद्योगलाई बचाउनु पर्छ। त्यस्ता पसललाई जोगाउनु पर्छ। कोभिडको कारणले 1 लाख रुपियाँले चाहिँ नि यसो ठेलगाडामा बेचिरहेको व्यापार तहस नहस भयो। त्यसले 4 जना परिवार पालिरहेको थियो। त्यसलाई चाहिँ सरकारले सक्छ भने 1 लाखको 1 लाखै पुँजीमा दिनुपर्छ। किनभने उसको केही पनि छैन। बरु केही न केही अलिकति अरब करोडमा कारोबार गर्नेहरू त किन पछिरहेका छन्। तर त्यो लाखमा कारोबार गर्ने चाहिँ तहस नहस भएका छन्। यस्ता सरकारले तिनलाई चाहिँ प्रिजम्टिभ ट्याक्स वर्षभरिको 5,000 रुपियाँ तिर्न पर्ने अथवा कति छ 2500 त्यो आयकर पनि माफी गरिदिनुपर्छ। तिनलाई दिने ऋणमा चाहिँ नि तुरुन्तै कर्जा पनि दिनुपर्छ। त्यही भएर सरकारले कुल कर्जाको 3% चाहिँ प्राइभेट सेक्टरमा
अति विपन्न क्षेत्रमा लगानी गर्ने भनेको छ। एक प्रकारले अति विपन्न क्षेत्रमा 16वटा चाहिँ लघु वित्त बैङ्कहरू छन्, तिनले पनि व्यापक रूपमा लगानी गर्नुपर्छ। अर्कोतिर यो कमर्सियल बैङ्कहरू र खास गरी चाहिँ हाम्रा चाहिँ फाइनेन्स कम्पनीहरू र विकास बैङ्कहरूले तपाईँले अहिले भने जस्तो सानो सानो कारोबार गर्नेलाई चाहिँ उच्च प्राथमिकता दिएर ऋण प्रवाह गर्नै पर्छ। बैङ्कमा केही न केही निक्षेप आइ नै रहेको छ। त्यो निक्षेप चाहिँ ठुलालाई दिने कि सानालाई दिने भन्दा सानालाई 5 करोड रुपियाँ दियो भने करिब 100जनाले 5 करोड रुपियाँको ऋण दिए उनको काम चल्ने भयो। ठुलोलाई त 5 करोड नै हात दिएको मजिरा जस्तो हुने भयो। यस्तो अवस्थामा बैङ्कहरूले चाहिँ अब राष्ट्र बैङ्कले लिनुपर्ने नीति भनेको सानालाई प्राथमिकता देऊ, सानालाई बचाइयो भने धेरै सङ्ख्यालाई बचाइन्छ, ठुला एउटालाई बचाउँदाखेरि चाहिँ ठुलो रकम नै ऋण प्रवाह गर्नुपर्छ। यो नीतिमा चाहिँ राष्ट्र बैङ्क र अर्थ मन्त्रालय अगाडि बढ्नुपर्छ। अहिले अब यो जुन शोधनान्तर स्थिति व्यवस्थापन गर्न राष्ट्र बैङ्कले अथवा सरकारले चाहिँ के गर्न आवश्यक हुन्छ? अर्को कुरा जुन अहिले अब बजारमा जुन तरलता नगद प्रवाहको कमी भयो भन्ने कुराहरू छ, त्यो कमी हुने कारणहरू रेमिट्यान्स घटेर मात्रै होइन, अन्य कारणहरू पनि रहेका छन्। न्यून बिजिकीकरणका कुराहरू, सुनचाँदी जस्ता कुराहरूमा लगानी, गैरकानुनी ओसार पसार चाहिँ गर्ने कुराहरू र नेपालीहरूले नै विदेशमा लगानी गर्ने कुराहरूले पनि अहिलेको यो समस्या आएको हो भन्ने अर्थशास्त्रीहरूले बताइराख्नु भएको छ। यसमा यहाँको चाहिँ के छ मत? त्यो वास्तवमा सही नै कुरा तपाईँले अर्थशास्त्रीले भनेको कुरा सही नै सुन्नुभयो। हामीले त्यति धेरै चाहिँ व्यवस्थित ढङ्गले अर्थतन्त्रका नियामक निकायहरू चाहिँ बलियोसँग अगाडि बढ्न सकेनन्। कारण यसको चाहिँ भने त्यो अर्थतन्त्रका जुन नियामक निकाय हुन् तिनलाई नै हामीले खान पाउने गरी कमजोर बनाउँदै गयौँ। एउटा ठुलो नियामक निकाय भनेको नेपाल राष्ट्र बैङ्क हो। नेपाल राष्ट्र बैङ्कलाई हस्तक्षेप गर्नु हुँदैन। त्यहाँका गभर्नर र त्यहाँका व्यावसायिक कर्मचारीलाई स्वतन्त्र रूपमा काम गर्न दिनुपर्छ। बेला बेलामा अर्थ मन्त्रालयबाट त्यहाँ हस्तक्षेप भएको, राष्ट्रिय योजना आयोगले चाहिँ केही नीतिगत कुराहरू बताइरहेको कुरो सुनिन्छ, जुन कुरो आफैमा ठिक होइन। त्यसै गरी अर्को नियामक निकाय भनेको बिमा समिति हो। अब बिमा समितिमा पनि पुनर्बिमा कम्पनी अहिले 40वटा कम्पनीहरू छन्। बिमा कम्पनीका पनि विभिन्न कुरोहरू आइरहेछ, लगानी गर्ने के भन्ने त्यसले पनि कतै न कतै विवादास्पद कुरा अखबारहरूमा आइरहेको छ, मिडियामा आइरहेछ। त्यसै गरी अर्को सेभोन हो, एक प्रकारले नेपाल धितोपत्र बोर्ड हो, त्यो नियामक निकाय हो। त्यसका पनि अध्यक्ष कारबाहीमा परेको, राजीनामा दिएको, विभिन्न कुरो सोधिएको, तिनले सेयर यताउता गरेको विभिन्न कुरो आइरहेछ। अर्को नेपाल विद्युत प्राधिकरण छ, अर्को चाहिँ टेलिकममा पनि दूरसञ्चार प्राधिकरण छ। ती निकायहरू पनि त्यति सबलीकृत रूपमा चाहिँ नि नियामक निकायहरू अगाडि बढ्न सकेको देखिँदैन। यसर्थ अर्थ मन्त्रालयले जति पनि नियामक निकाय छन् तिनलाई चाहिँ एकगट्ठा गरेर ती नियामक निकायले अधिकतम रूपमा नियमन गर्न सक्ने बनाउनुपर्छ। न कि तिनलाई चाहिँ आफ्नो छत्र छायामा ल्याएर तिनलाई कमजोर बनाउने होइन। राष्ट्र बैङ्कका गभर्नर, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, बिमा समितिका अध्यक्ष, नेपाल धितोपत्र बोर्डका अध्यक्ष, दूरसञ्चार प्राधिकरणका अध्यक्ष, नेपाल विद्युत प्राधिकरणका अध्यक्ष अर्थ मन्त्रालयमा आइरहन्, अर्थ मन्त्रालयमा जी हजुरी गरिरहन्, अर्थमन्त्री अर्थ सचिवलाई नै मानिरहन् भनियो भने अर्थतन्त्रका नियामक निकायहरूले उचित ढङ्गले काम गर्न सक्दैनन्। ती वास्तवमा अर्थ मन्त्रालयभन्दा अलिकति माथाडा हुन् भन्ने बुझ्नुपर्छ। अहिले जो यो अलि यो गन्जागोलको स्थिति आयो त्यो अर्थ मन्त्रालयकै अदूरदर्शिताको कारणले आएको हो भन्न मिल्छ? त्यसलाई त्यसरी नै अर्थ मन्त्रालय दोषै लगाइहाल्न पर्ने अवस्था त छैन। तर अर्थ मन्त्रालयमा बेला बेलामा चाहिँ मैले एउटा बाहिर बसेर हेर्दाखेरि के देख्छु भने सबै अर्थ मन्त्रालय ठिक गर्न सक्छ भन्ने किसिमको बेला बेलाको अभिव्यक्ति चाहिँ आफैमा त्यति स्वाभाविक अभिव्यक्ति होइन। राष्ट्र बैङ्कले भन्ने कुरा पनि अर्थ मन्त्रालय नै भनिदिने होइन। अहिले बिस्तारै मिडियाहरूमा आयो। अब भनौँ न अर्थमन्त्रीज्यूले चाहिँ प्रत्येक महिनाको 10% दरले पुँजीगत खर्च गर्छु भन्नुभयो। यो किन भएन, किन भन्नुभयो भन्ने कुरामै हामी विश्लेषण गर्ने भयौँ। त्यसमा जानै हुँदैन। हामी सिधै भौतिक योजना मन्त्री को हुनुहुन्छ, उहाँले 10% खर्च गर्न सक्नुहुन्न। सहरी विकास मन्त्री को हुनुहुन्छ, उहाँले 10% खर्च गर्न सक्नुहुन्न। जहाँ पुँजीगत खर्चको मुख्य रकम छ त्यहाँ मन्त्रालयका मन्त्री र सचिव मुखमा बिर्को लाएर दही जमाएर बस्नु भएको छ। जो खर्च गर्ने निकाय नै होइन अर्थमन्त्री र अर्थ सचिव, उहाँहरू बोलिरहनु भएको छ। मूल कुरोको चुरो यही नै रहेछ। त्यही भएर राज्य प्रणाली भनेको चाहिँ यो समान उत्तरदायित्वको भावना जानुपर्छ। पुँजीगत खर्च नहुँदैन अर्थमन्त्रीलाई असफल भयो भन्न पाइँदैन। पुँजीगत खर्च गर्न नसक्ने मन्त्रालयको मन्त्री पो असफल हुन्छ त। त्यसरी हामीले मिडियाले पनि सोच्याउन चाहेनौँ। अर्थ मन्त्रालयको सानो कमजोरी के भयो भने मैले नै सक्ने हो।
बिमा समितिले बिमाभित्रका गोलमाल भयो भने मैले सच्याइदिन्छु। यो कोभिडको बिमा किन दिएन, अर्थ मन्त्रालय 1 हप्ताभित्र दिन्छु भनेर पहिले हाम्रो चाहिँ विष्णु पौडेल चाहिँ अर्थमन्त्री हुँदा सुरु गर्नुभयो। बिमा समिति स्वतन्त्र नियामक निकाय हो भने 1 हप्ताभित्र भुक्तानी दिन सकिन्छ कि 1 वर्षभित्र दिन सकिन्छ? त्यो त बिमा समितिको अध्यक्षलाई पो बोल्न दिनुपर्छ त। अर्थमन्त्रीले म 1 हप्ताभित्र चाहिँ त्यो भुक्तानी दिलाइदिन्छु भनेर कसरी दिइन्छ र? यो जुन स्टक मार्केट छ त्यसको एउटा नियामक निकाय धितोपत्र बोर्डले कसरी चाहिँ यो सूचकाङ्क 2700बाट 2800 जान्छ, 2800बाट 3000 जान्छ, कसरी 3000बाट त्यो 2200मा खस्किन्छ, त्यो त त्यसले पो जान्ने कुरा हो त। अर्थ मन्त्रालयले अब मैले बोल्दिएँ, अब चाहिँ यो जम्मै नेप्से सूचकाङ्क सरासर माथि जान्छ भनेर अर्थ मन्त्रालय बुद्धि आएर त कहाँबाट त्यो सूचकाङ्क माथि जाने हो र? त्यो सूचकाङ्क जाने कुरो त नेपाल धितोपत्र बोर्डलाई मात्रै जानकारी छ। नेपालमा जुन हामीले चाहिँ यो ग्रामीण विद्युत दूरसञ्चार, ग्रामीण विद्युतीकरणको निम्ति जुन नियामक निकाय छन् तिनले कसरी ग्रामीण विद्युतीकरण तिनीसँग पो रोड म्याप छ त। अर्थ मन्त्रालय ल नेपालमा भएको दूरदराजमा मैले टेलिफोन पनि पुर्याइदिन्छु, बत्ती पनि पुर्याइदिन्छु भनेर त कहाँ उसको रोड म्यापसँग नमिल्ने कुरा भयो। यसर्थ यो समन्वयकारी भूमिका निर्वाह गर्नुपर्नेमा आदेशात्मक निर्देशात्मक भूमिका थाहा नपाउने गरी निर्वाह गर्दा अलिकति बिग्रेको मात्रै हो। अर्थ मन्त्रालय प्रत्यक्ष रूपमा दोषी त छैन, उसले पनि मनसाय त राम्रै राखेका होस्, पुँजीगत खर्च पनि राम्रोसँग बढोस्, नियामक निकायहरू पनि दह्रोसँग अगाडि बढोस् भन्ने हो। तर उसले गरेको तौर तरिकाले कहिलेकाहीँ ती निरुत्साहित भए जस्तो मैले त अनुभूति गरिरहेको छु। यो कुराकानी र संवाद गर्नको लागि आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई। हस्, धन्यवाद छ। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व अर्थ सचिव कृष्णहरि बास्कोटा, नागरिक सवालमा कुराकानी गर्नुहुँदै। हामीले अगाडिको उसमा प्रसङ्गमा ट्राफिक प्रहरी कार्यालय कैलालीले 6 लेन सडक लगायत धनगढी बजारको मुख्य सडकमा अटो रिक्साहरू जोर बिजोर प्रणालीमा सञ्चालन गर्ने र 6 लेन सडकमा ट्याङ्कर लगायतका कुनै पनि सवारी साधनहरू पार्किङ गर्न नदिने भनेर व्यवस्थापन गर्ने प्रयास गरेको छ। सो प्रसङ्गमा कुराकानी गरेको थिएँ भने 8 बजेपछि मैले अर्थतन्त्रको विषयमा कुराकानी गरेको थिएँ। यो कुराकानी र संवादलाई यहाँहरूले दिनेश खबरको फेसबुक पेज, हाम्रो युट्युब च्यानल पनि रहेको छ dineshkhabar.com, यहाँहरूले चाहिँ लाइक र सब्सक्राइब पनि गर्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु। त्यहाँ हाम्रा हरेक समाचार लगायत अन्य सामग्रीहरू, भिडियो सामग्रीहरू यहाँहरूले चाहिँ हेर्न सक्नुहुनेछ। कृपया त्यसलाई चाहिँ लाइक गरिदिनु होला भनेर पनि अनुरोध गर्न चाहन्छु। भोलि शनिबार बिदा रहनेछ, आइतबार अर्को विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्न आउनेछु। बिदा दिनुहोस्, नमस्कार, शुभ दिन।